भनिन्छ नि जीवन एक यात्रा हो। उमेर गएको, समय गएको पत्तो नहुने हिजो जस्तो लाग्छ। बालापन, बचपन, तर आज हेर्दा हेर्दै उमेर बढ्दै गइसकेको। समयलाई राम्रोसँग सदुपयोग गर्नु नै जीवनको मूल लक्ष्य हो र सोही कुरालाई समेट्दै आज चाहिँ म मेरो परिवारको साथ मोहिनी झरना जाने निधो गरेँ। मसँग मेरो अङ्कल, आन्टी, मेरो बहिनी, हामी 4 जना मकवानपुर जिल्लामा अवस्थित मार्खुको त्यो रमाइलो वातावरण र मोहिनी झरनाको त्यो रमाइलो दृश्य हेर्न हामी लाग्यौँ। अहिले कहाँ आइपुग्यो? चोबार आइपुग्यौँ होइन। भर्खरै 4 बज्न आँट्यो, एकदमै ढिला भएको छ। अब कति बजे पुगिन्छ थाहा छैन। यहाँ चाहिँ अब विवेका बहिनी, यता आन्टी हुनुहुन्छ, यता अङ्कल। ल भनिदिनु आजको ट्रिप सम्बन्धी केही कुराहरू। आज भदौको कति गते? 18 गते। ल 18 गते शुक्रबार हामी पुलेखानीको ड्याम हेर्न जाँदैछौँ। 1 बजीतिर निस्किने कार्यक्रम थियो, ढिलो भयो एकदमै सबैजनाको ड्युटी। यही भए पनि जाउँ न त भनेर हिँडिरहेको छौँ अहिले। हामी काँक्रो ब्रेकमा छौँ। ठाउँ चाहिँ के हो थाहा छैन। काठमाडौँमा 60 रुपियाँ 80 रुपियाँ किनेर यहाँ 4 किलोको जम्मा 100 रुपियाँ अरे 4 किलो। सस्तै सस्तो। ल यहाँ आइसकेपछि छुटाउन हुने ठाउँ दामी देखिने क्या भ्यू चाहिँ यहाँबाट। कस्तो लाग्यो आन्टी भ्यू? एकदम राम्रो, अमेजिङ। नयाँ हाउ अबाउट भ्यू? भेरी ब्युटिफुल। खतरा देखिन्छ है। काठमाडौँ उपत्यका कस्तो दामी देखिने क्या, ट्याक्कै यति मात्रै कस्तो मजाले देखिने क्या। उयो समय पऱ्यो हामी दामी रहेछ है त्यहाँ जानु पाएन नि त। त्यहाँ रिसोर्ट बनाउनु पर्ने क्या ऊ त्यो गुम्बा हेर्नु बनाउँछ अब। कस्तो छ त एक्सपिरियन्स हुन्छ भन्छ। ठिक छ रमाइलो। रमाइलो बिस्तारै बिस्तारै बोलीमा घट्दैछ। सुरुमा रमाइलो, त्यसपछि रमाइलो, अहिले त कस्तो रमाइलो छ। त्यो के अरे बेस गर्न हान्दाखेरि दुखेन भने
5:35 ल हामी हिँडेको कति बजे अङ्कल 3:30 होइन उता उसबाट 2:30 एकान्त कुनाबाट कहाँ 3:30 3:30 बढी भएको थियो नि 3:40 भएको थियो ल ठ्याक्कै 3:40 मा हिँडेको 5:30 आम्मामा 2 घन्टा नि लागेन कुल्याङ आइपुगिन्छ भन्नुभएको थियो म त अस्तिको हिसाबले सोचेको भन्छ म धेरै बिस्तारै चालक रहेछु भाइ अघि नै पुगिन्छ अङ्कलले उडाइदियो राइडरै हुँदो रहेछ मलाई 3 घन्टा बेसी लागेको थियो बाइकमा नसकिने रहेछ नाम यहाँबाट नजिक यहीँ हो मार्को अहिले अँध्यारो भएर के देखाएको छैन अब भोलि बिहान चक्क उठेर हामी यो चाहिँ के अरे सिमलाङ होइन सिमलाङ होइन हो डी के अनि सिमलाङ डी लेक साइड सिमलाङ होटल हामीलाई एकदम मजा आइरहेको छ होइन थाकेन लास्टै थाकेको छ होइन के गर्नु यस्तै हो लाइफ प्याराडाइज भनेर चाहिँ यहाँ चाहिँ ठ्याक्क होइन यो हो यहाँबाट टक्क राइट छिर्ने This is Hotel Paradise. So guys, हामी फाइनल्ली आइपुग्यौँ 7 बज्न आँट्यो त्यहाँ माथि अलिअलि अलमल भयो हामी चाहिँ अरे प्याराडाइज बसेको छु है मलाई लाल फाइनली हामी मार्ग आइपुग्यौँ अब चाहिँ रुम लिएर हामी रेस्ट गर्न लाग्छौँ होटेलको नाम के हो भनिदिनु होटेलको नाम त यादै छैन मलाई प्याराडाइज बिर्सिनु प्याराडाइज इन बाहिर बसेर आउट हुन्थ्यो सोझो भन्नु भएन तपाईँलाई कस्तो लाग्यो होटेल एकदम राम्रो नयाँ होटल आन्टीको एन्सर जेमा नि फर्स्ट ओपनिङ एउटा शब्द थप्यो बल्ल फर्स्ट ओपनिङ भनेर अब आज हामी यहीँ एकछिन अब के अरे खानासाना खाएर रेस्ट गर्न जान्छ अनि भोलि बिहान उठेर हामी बोटिङ गरेर झर्ना जान्छौँ होइन त बिहान सबैलाई नमस्कार गुड मर्निङ हामी अहिले यहाँ मार्फुमा छौँ यो हाम्रो इन्द्र सरोवर अगाडि लेक मौसम पनि एकदमै क्लियर छ आज मौसमले एकदम साथ दिइरहेको छ घुम्नलाई पानी परिरहेको थियो तर मैले चाहिँ त्यति अझै ठुलो होला भनेर अनुमान गरिरहेको थिएँ तर त्यति ठुलो होइन यो तल पुगेपछि त्यो ठुलो लाग्छ उतापट्टि छ नि त बिचमा ठुलो यो चाहिँ हामी बस्या होटेलबाट यस्तो छ दामी हामी तल पुग्छौँ कहाँ तल हामी अब कतातिर निस्क्यौँ हामी अब लेक साइड जानेछौँ एक साइड मोहिनी झरना आन्टीलाई कस्तो लाग्यो हिजोको भिडियोमा त जम्मा एकदम रमाइलो मात्र छ होला आन्टी कस्तो छ एकदम मुसी कस्तो तिमीलाई चाहिँ मलाई पनि एकदम रमाइलो feeling अर्कै with 26 others
हामी मार्को आइपुग्यौँ है त How are you feeling? Exciting. कस्तो लागेर जानु रमाइलो ल ठाउँ चाहिँ पुरै अर्कै भएको छ पानीको सतहबाट छ खाना दिदी यहाँ होइन त्यहाँ हो कि ठाउँै छैन बसेको ठाउँ नै डुबेको छ पुरै यहाँसम्म आएछ पानी त सही भयो दामी भएको छ झरनाको ट्रिप यो हो नि त तरिका गाइस गाइस मलाई क्या रमाइलो भइरहेको साँच्ची के लास्ट आनन्द हुन्छ त्यो चस्मा के लाउँछ सेल्फी गाइस त्यहाँ आउँदै हुन्छ म यहाँ सुटिङको लागि आइरहेको छु आमा यहाँ आएपछि त अलिकति कस्तो कस्तो चाहिँ हुने रहेछ भ्यू खतरा यो बाटो चाहिँ कस्तो डर लाग्यो धेरै तपाईँलाई मलाई किन डर लाग्ने हो क्यारेन डर लाग्ने हो र
गाह्रो छ धेरै गाह्रो अब त्यस्तो छ नि त उकालीमा पनि हजुर मोटर जाँदो रहेछ ड्राइभर दाइलाई सासना सासना भन्दा गाना नै आउनु सकेन सास फुलेर म त यसो गर्नु पर्यो गाइस ए ल हामी चाहिँ आइपुग्यौँ हामी आइपुग्यौँ नि त आइपुग्यौँ झर्ना ल उतै हो झर्ना कस्तो लाग्यो आन्टी झर्ना आन्टी कस्तो लाग्यो झर्ना रमाइलो मुसी कस्तो लाग्यो राम्रो ल यहाँबाट जस्तो नै हुन्छ दामी छ झर्ना दामी छ ल कस्तो भइरहेको छ फिलिङ शीतल शीतल कुल फिलिङ शीतल शीतल विथ यो अदर्स चिल चिल चिस्याउनी चिस्याउनी भइरहेको आन्टीलाई कस्तो भइरहेको छ आन्टी आन्टी कुल कति रमाइलो सेकेन्ड टाइम है मोहिनी झर्नाको एक्सपिरियन्स झन् टाइम भएछ ये जतिचोटि आयो नपुग्ने खाले छ यार अब हामी स्विमिङ गर्छौँ एकछिन अङ्कल र म एकछिन स्विमिङ गरेर रमाइलो गर्छौँ यहाँ आएपछि स्विमिङ गरेन भने मतलब भएन है चाहिँ डसेर होइन गाइड ल हेर्नु त कति रमाइलो त्यस्तै डराएर यसरी यसो जुगुर चाहिँ हामी मात्रै हो क्या अब हामी भनिदिनु त अब हामी चाहिँ के गर्छौँ अब हामी उयो पोखरीको छेउछेउमै स्विमिङ गर्छौँ किनभने बिचमा पढ्यो भने हामीलाई आउँदैन डुब्यो भने बचाउने मान्छे उताबाट हाम्रो तामाङ गर्ने मान्छे छैन आउनुहोस् क्यामेरा हजुरहरूलाई हामी ठाउँ देखाउँछौँ आउनु मलाई तान्नुपर्छ नि त्यहाँ ढुङ्गामा
आजको हाम्रो दिन चाहिँ सकिएको छ। ओभरअल एकदम रमाइलो भयो नि त ट्रिप। असाध्यै रमाइलो भयो। मकवानपुरमा रहेको यो झरना मोहिनी झरना आज 19 गते कि 18 19 गते इन्ड भएको छ घोषणा गर्दछौँ। ल अर्कोचोटि चाहिँ फेरि कुनै ठाउँ जाँदाखेरि भेटौँला है त। बाई बाई। र अन्ततः हाम्रो रमाइलो यात्रा त्यहीँ टुङ्गियो, मकवानपुरमा अवस्थित मोहिनी झरना र त्योभन्दा अगाडिको मार्खुको त्यो रमणीय दृश्यमा बोटिङ गर्दाको मजा र त्यो झरनाको सुन्दरता मजा छोड्न त कहाँ मन थियो र। तर के गर्नु, आफ्नो काम पनि एउटा ठाउँमा छँदैछ। सोही कामले गर्दा हामी त्यही दिन त्यहाँबाट र यसरी नै हाम्रो भ्रमण हावा चल्यो बात हल्यो माया हावा चल्यो बात हल्यो माया वाह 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 वाह